नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने नेपालको एकमात्रै सरकारी बाल अस्पताल कान्ति बाल अस्पताललाई काठमाडौँ महानगरपालिकाले कोभिड-19 कोरोना भाइरस सङ्क्रमण परीक्षणका लागि पिसिआर मेसिन हस्तान्तरण गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले नेपालकै एकमात्र बाल अस्पताल कान्ति बाल अस्पताललाई एक थान पिसिआर मेसिन उपलब्ध गराएको छ। सोमबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको उपस्थितिमा महानगरको तर्फबाट निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली र कान्ति बाल अस्पतालको तर्फबाट निर्देशक डाक्टर कृष्ण पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध भएका राष्ट्रहरूबाट सहयोग स्वरूप प्राप्त भएको स्वास्थ्य सामग्रीहरू महानगरले विभिन्न अस्पतालहरूलाई हस्तान्तरण गर्ने क्रममा कान्ति बाल अस्पताललाई पनि कोभिड महामारीको बीच पिसिआर परीक्षण सहज रूपमा गर्नको लागि मेसिन उपलब्ध गराएको प्रमुख साक्यले बताउनुभयो। कान्ति बाल अस्पतालले पिसिआर परीक्षणको लागि नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने झन्झट अब नहुने विश्वास उहाँले व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले मित्र राष्ट्रको भगिनी सम्बन्ध रहेका सहरबाट प्राप्त भएको सामग्रीमध्ये एउटा पिसिआर मेसिन 3वटा हस्पिटलसँग आज तेस्रो चरणको सम्झौता गर्न गइरहेका छौँ। योभन्दा अगाडि वीर अस्पतालसँग सम्झौता गऱ्यो, त्यसै गरी प्रसुति गृहसँग सम्झौता गऱ्यो, आज कान्ति बाल अस्पतालसँग सम्झौता गर्न गइरहेका छौँ। र अहिले विशेष गरिकन अघि डाक्टर साहबले भने जस्तै यो पिसिआर मेसिनको काम धेरै छ, तर अहिले चर्चा चाहिँ नि जुन सम्बन्धित छ बढी चर्चामा आइरहेको छ कोभिडसँग सम्बन्धितलाई नहुने मेसिन भनेर चाहिँ त्यो लगायत अरू कामलाई पनि प्रयोग हुन सक्ने मेसिन चाहिँ नि हामीले प्राप्त गरेका छौँ। अहिलेसम्म डाक्टर साहबको कुरा सुनेअनुसार पिसिआर गराउनको लागि टेको पठाउनु पर्नेमा भोलि त्यहीँबाट सहज रूपमा सुलभ रूपमा सेवा उपलब्ध गराउन सक्ने र जुन हामीले सम्झौता उल्लेख गरेका छौँ आवश्यकता अनुसार सबै गर्ने गरिकन हामीले सम्झौता गरेका छौँ। यो मेसिन प्रारम्भिक चरण मात्र हो। आवश्यक पर्दाखेरि त्यस्तो कुनै समस्या पर्यो भने अन्य विभिन्न क्षेत्रमा पनि हामी सहकार्य गर्न सक्छौँ। कार्यक्रममा कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा 18 वर्ष मुनिका 9% बालबालिकाहरू कोभिडबाट प्रभावित भएको जानकारी दिनुहुँदै कान्ति बाल अस्पतालबाट दैनिक 20 देखि 30 जनासम्मको स्वाब सङ्कलन गर्ने गरेको बताउनुभयो। पिसिआर मेसिन कोभिड परीक्षणको लागि मात्र नभई बालबालिकामा हुने अन्य विभिन्न किसिमका भाइरसहरूको अध्ययन गर्न पनि प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। महानगरले उपलब्ध गराएको पिसिआर मेसिन 1 हप्ताभित्र सञ्चालनमा ल्याइसक्ने उहाँले जानकारी दिनुभयो। सहयोग गरिदिनु भएकोमा महानगरप्रति सहृदय हामी चाहिँ कान्ति बाल अस्पताल परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो पेन्डेमिकमा हाम्रो देशमा करिब 14 वर्षभन्दा मुनिका 38% बालबालिकाहरू रहेका छन् र अहिलेसम्मको तथ्याङ्कले देशभरिका 9% बालबालिकाहरू चाहिँ कोरोनाबाट प्रभावित छन्। मृत्युदर चाहिँ बालबालिकामा कम छ, तर सङ्क्रमित चाहिँ करिब 9% को दरमा छन् 18 वर्षभन्दा मुनिका बालबालिकाहरू। र हाम्रो अहिले पनि कान्ति बाल अस्पतालबाट दैनिक 20-30 वटा स्याम्पलहरू चाहिँ रेगुलर पठाउनु पर्ने, टेकु पठाउनु पर्ने एनपिएचएलसँग हामीले सम्झौता गरेका छौँ। पैसा फेरि अहिले चाहिँ नेपाल सरकारले नयाँ नियम चाहिँ हामीले शुल्क पनि उठाउनु पर्ने, प्र्याक्टिकली अलिकति हामीलाई व्यवहारिक अप्ठ्यारो परिरहेको अवस्थामा महानगरले यो सहयोग गरेर फेरि यो पिसिआर कोभिडको लागि मात्र उपयोग हुँदैन। अहिले चाहिँ महामारीमा हामी सबैले कोभिडको डायग्नोस्टिक त्यसमा पनि गोल्ड स्ट्यान्डर्ड भन्छौँ हैन, अहिलेको उत्कृष्ट विभिन्न रोग निदानका विधिमध्ये पिसिआरलाई उत्कृष्ट मानिन्छ। त्यो मध्ये चाहिँ अहिलेको उत्कृष्ट मध्ये अन्य भाइरसहरू भोलि हाम्रो धेरै यहाँलाई थाहा छ बालबालिकामा श्वास प्रश्वासले विभिन्न भाइरसहरूको सङ्क्रमण हुन्छ। रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने छ, यो घ्यारघ्यार धेरै गराउने, कतिपयलाई थाहा होला आफ्नो बच्चाहरूलाई चाहिँ दम जस्तो घ्यारघ्यार यो जाडोको मौसम सुरु भएपछि हुने विभिन्न भाइरसहरूको अध्ययनमा पनि पछिसम्म काम लाग्ने हुनाले अहिले हामीलाई सुरुमा केही यो एम्बिसियस नै हो अस्पतालले सुरु गर्नलाई, केही समय हामीलाई अझै पनि लाग्ला। जस्तो आज हामीले हस्तान्तरण लिएका छौँ, हामीले चाहिँ केही समय चाहिँ यसलाई पूर्वाधारहरू प्रोबेबली 1 हप्ताभित्र हामी पूर्वाधारहरू तयार गरेर रन गर्ने चाहिँ प्रयासमा छौँ।
विगत 58 वर्षदेखि बालबालिकाको लागि विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएको कान्ति बाल अस्पतालमा पीसीआर परीक्षणको लागि मेसिन उपलब्ध नभएकाले महानगरपालिका र अस्पताल बीच सम्झौता गरी पीसीआर मेसिन हस्तान्तरण गरिएको महानगरको शहरी स्वास्थ्य विभागका प्रमुख हरि कुँवरले बताउनु भएको छ। महानगरपालिकाले जुन अहिलेको महामारी रूपमा रहेको कोभिड-19 लाई सहयोग गर्ने उद्देश्यले जुन एउटा एक थान पीसीआर मेसिन काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। र यो हामीले एउटा पीसीआर मेसिन दिँदै गर्दा हामीले कसरी सञ्चालन गर्ने के कुराहरू त्यसभित्र पर्छ भन्ने विषयमा सम्झौता दुई पक्षबीच सम्झौता गरेर यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। महानगरले उपलब्ध गराएको पीसीआर मेसिनबाट स्वास्थ्य सेवा प्राप्त गर्ने बालबालिकाहरूको लागि निशुल्क रूपमा पीसीआर परीक्षण गर्नुपर्ने, प्रत्येक महिनाको पहिलो हप्ताभित्र अघिल्लो महिनाको पीसीआर परीक्षणको विवरण अस्पतालले महानगरलाई बुझाउनु पर्ने तथा पीसीआर मेसिनमा काठमाडौँ महानगरपालिकाबाट प्राप्त भएको पीसीआर मेसिन भनी लेख्नुपर्ने लगायतका कुराहरू सम्झौतामा उल्लेख गरिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 रहेको गुठी संस्थाको जमिन मिचेर निजी व्यक्तिले घर निर्माण गरेको विवादको विषयमा सरोकारवाला निकाय बीच छलफल भएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित थापाथली कालमोचन घाट क्षेत्रमा रहेको 2 पैसा जग्गा र त्यसमा बनेको 2 तल्ले घरमा व्यक्तिले स्वामित्व दावी गरेपछि बागमती सभ्यता एकीकृत विकास समितिको बागमती नदी किनार सुधार परियोजनामा समस्या आएको छ। आइतबार वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार, गुठी संस्थान र पुरातत्व विभागका पदाधिकारी सहितको टोलीले समस्याको समाधानका लागि स्थलगत अवलोकन गरेको थियो। सो क्रममा वडा अध्यक्ष हिरालाल तण्डुकारले संरचना व्यक्तिको हुने कुनै आधार नदेखिने बताउनुभयो। थापाथली पुल बनाउँदा पुलको आकर्षण बढाउन बनाइएको स्तम्भको जगमा घर बनाइएको उहाँले दावी गर्नु भएको छ। बागमती सभ्यता एकीकृत विकास समितिको परियोजनालाई निरन्तरता दिन संरचना हटाउन आवश्यक रहेकाले वडाबाट गर्नुपर्ने आवश्यक समन्वय र सहयोग गर्ने उहाँले बताउनुभयो। अनि मैले उहाँलाई के भने भनेदेखि यो मैले मात्र गरेर हुँदैन, जसको हो त्यस्तो मान्छेले चाहिँ पहल गर्नु पर्यो, मैले सहयोग गर्ने गरौँला भनेर भन्दाखेरि उहाँले चाहिँ गुठीलाई भयो, पुरातत्व विभागलाई भयो, बागमतीलाई भयो, यिनीहरू सबै मिलेर चाहिँ यो गर्यो भने हुनसक्छ। त्यसको लागि चाहिँ उहाँले चाहिँ मलाई अर्डर दियो भनेदेखि म आज भोलि जहिले हुन्छ उही बेला मैले फर्काइदिन्छु भनेको थिएँ। उही बेला फर्काउनुहोस्, जे पर्ला सहनु पर्ने म सहउँला भनेको थिएँ। तर सबैको कुरा यहाँहरूको सबैको कुरा सुनिसकेपछि किन जबरजस्ती गर्ने, किन विवादमा आउने भन्ने कुरा भएको भएर अनि धेरैचोटि हामी यहाँ बस्ने कोसिस गर्दा पनि हामीले बस्न सकिएन। र हामीले के ठानेछौँ भनेदेखि यो चाहिँ सबैको सम्पत्तिले राख्यो भन्दाखेरि यहाँहरूले आजको मिटिङले चाहिँ के गर्नु पऱ्यो भनेदेखि उहाँ जसले काम गर्न आउनु भएको छ त्यो काम गर्ने मान्छेलाई अप्ठ्यारो भयो, यसलाई चाहिँ फुकाइदिनु पर्ने भन्ने भएको हुनाले अब हामी आजको यो मिटिङलाई चाहिँ त्यो फुकाइदिनु पर्ने हुन्छ। र मैले भनेको चाहिँ मलाई चाहिँ तपाईँले चाहिँ के भन्छ त्यसलाई चाहिँ आदेश दियो भनेदेखि म आज भोलि नै त्यो हाम्रो चाहिँ ल्याएर म फर्काइदिन सक्छु। गुठी संस्थानका उपप्रशासक सरोज थपलियाका अनुसार सो ठाउँको 188 नम्बरको एउटै कित्तामा 29 रोपनी जग्गा रहेको छ। त्यस ठाउँमा बैरागी र सन्यासीहरू बसोबास गर्दै आएका छन्। त्यसमध्येको 2 पैसा जग्गामा बनेको घरसहित व्यक्तिले लाल पूर्जा लिएर जग्गाको स्वामित्व दावी गरेको छ। मालपोत ऐन दफा 24 बमोजिम दर्ता बदर गरेर गुठीको श्रेष्ठतामा देखिए गुठीको नाममा र श्रेष्ठतामा नदेखिए सार्वजनिक जग्गाका रूपमा कायम गराउने प्रक्रियामा जानुपर्ने उहाँको भनाइरहेको छ। अब यो गुठी संस्थानले चाहिँ हाम्रो आफ्नो एउटा क्षेत्राधिकार सीमित हुन्छ। त्यो पहिला त्यो स्तम्भ सार्ने हिसाबमा पनि त्यतिखेर कुरा हुँदाखेरि के देखिया थियो भने यो नक्साको हिसाबबाट हेर्दाखेरि विद्युतको सब स्टेसन लगायत त्यहाँदेखि बाहिरको भागहरू चाहिँ सार्वजनिकमा देखिया थियो। त्यसलाई फेरि एकचोटि भेरिफाई गर्नु होला होइन। जब 70देखि यो हाम्रो एउटै किता हो, यो 29 रोपनीको यो टुकुजाको चाहिँदेखि लिएर त्यहाँको चाहिँ त्यो जुन विवादित घर छ त्यहाँसम्मको हाम्रो एउटै किता जग्गा हो 29 रोपनीको, एउटै पूर्जा छ। त्योभन्दा बाहिर पर्छ
यो अर्थमा अहिले चाहिँ त्यसलाई मैले कन्फर्म गरेर भन्दिनँ। त्यसलाई अब हाम्रो यहाँ कार्यालयका हाकिम साहबहरूले चाहिँ सबै श्रेष्ठहरू जे डकुमेन्ट मगाउनुपर्छ मगाएर हेर्नु होला। मेरो बुझाइमा त्यो सार्वजनिक जग्गामा पर्छ। व्यक्तिले लाल पूर्जा लिएर जग्गाको स्वामित्व दावी गरे पनि सो जग्गा गुठीको रहेको गुठी संस्थान शाखा कार्यालयका प्रमुख हरिप्रसाद सुवेदीले दावी गर्नु भएको छ। सो जग्गा व्यक्तिको स्वामित्वमा कसरी पुग्यो भन्ने विषयमा खोजी भइरहेको उहाँको भनाइरहेको छ। उहाँले आफ्ना प्रमाणहरू कसरी चाहिँ त्यो जग्गा प्राप्त भयो, उहाँले कसरी खरिद गर्नुभयो, त्यो लिखतसहित सबै लिएर आउँछु भनेर भन्नुभएको थियो। सायद अब त्यो ल्याउनु भएको छ कि छैन, ल्याउनु भएको पनि छैन होला। अब विभिन्न ऐतिहासिक प्रमाणहरू हेर्दाखेरि त्यो व्यक्तिको हुन नसक्ने ठाउँ देखिन्छ। यसो हेर्दाखेरि एक त बागमतीको छेउ र त्यहाँ चाहिँ नि बागमती घाटको रूपमा बनेको भकारी माथि घर बनेको भन्ने खालको कुरा चाहिँ यो हाम्रो चाहिँ त्यो सत्तलहरू भत्काउने क्रममा हेर्दाखेरि त्यो देखियो। त्यो हेर्दाखेरि पनि व्यक्तिको घर हुन सक्ने अवस्था छैन। यो चाहिँ अब थापाथलीभन्दा पश्चिमतिरको भाग सम्भवतः यहाँ व्यक्तिका घरहरू नभएको हुनुपर्ने हो। त्यो कसरी भयो भन्ने कुरा यो अब हामीले पनि हेर्नुपर्छ। हामीसँग यहाँ भएका चाहिँ कागजहरूबाट पनि थाहा हुन्छ। घरको जगमा भएको संरचनामा प्रयोग गरिएका निर्माण सामग्री हेर्दा व्यक्तिगत संरचनाको स्वरूप नदेखिने पुरातत्व विभागकी पुरातत्व अधिकृत मञ्जु सिंह भण्डारीले बताउनु भएको छ। जगमा कुदेका ढुङ्गाको पर्खाल र त्यसमाथि मौलिक इँटा दाची अपा पनि रहेको छ। संरचनामा रहेको पर्खालको माथिल्लो भागमा पालीफो अर्थात् बुट्टेदार इँटा पनि राखिएको छ। सामान्यतया व्यक्तिगत वा आवासीय घर निर्माणका लागि यस्ता सामग्री प्रयोग नहुने उहाँको भनाइरहेको छ। घर भत्काउन त्यो आश्रम भत्काउन बेला त्यो घर भत्किन्छ कि भन्ने चाहिँ डर थियो। तर पछि चाहिँ भत्काउने क्रममा चाहिँ भत्काउने जाँदा चाहिँ त्यो जुन घरको छ घरको ठ्याक्क तल बेचमा चाहिँ यति राम्रोसँग बनाएको स्टोन कार्विङ गरेर बनाएको स्टोनको वाल छ। त्यसमाथि माथि तचिया छ, त्यसमाथि फेरि फबुटा छ। यदि त्यो जग हो भने यदि त्यो घरको जग हुँदो होला ठिकै छ। ढुङ्गाको त बेस त बनाउँछन्, कोही पनि घरमा गर्दा ढुङ्गाको बेस त राख्छन्। तर फबुट्टा भनेको कुनै कम्प्लिट मोनुमेन्ट नहुन्छ। त्यो तलको फबुट्टा भनेको चाहिँ एउटा कम्प्लिट मोनुमेन्टमा चाहिँ त्यो बुट्टा देखाउनलाई चाहिँ त्यो राखेको हुन्छ। त्यो माथि त कुनै कसैले पनि घर बनाउँदैन। हाम्रो सत्तलहरूमा पेटीमा त्यो बुट्टाहरू देखिएको हुन्छ। जग मुनि कुनै पनि ठाउँमा त्यो बुट्टाहरू भेटिँदैन। यस कारणले गर्दा त्यो चाहिँ व्यक्तिले त्यो ठाउँलाई त्यस्तो सार्वजनिक त्यस्तो महत्त्वपूर्ण कुनै एउटा कालखण्डको चाहिँ प्रतिनिधित्व गरेको त्यस्तो स्थललाई चाहिँ कसरी उसले आफ्नो बनायो भन्ने सन्दर्भमा एउटा चाहिँ प्रश्न चिन्ह नै खडा भएको छ। बागमती सभ्यता एकीकृत विकास समितिको परियोजना त्यही घरमा पुगेपछि खन्ने क्रममा रोकिएको छ। जगको तल्लो भागमा चिल्लो ढुङ्गाको स्तम्भ जस्तो आकार र त्यसमाथि परम्परागत संरचनामा प्रयोग गरिने बुट्टा सहित इँटाको पर्खाल रहेको छ। त्यसमाथि काठ, इँटा र सिमेन्ट प्रयोग गरेर बनाइएको 2 तल्ले घर रहेको छ। यो घरको स्वामित्व आफूसँग भएको दावी गर्दै एक व्यक्तिले लाल पूर्जा सहित स्वामित्व दावी गरिरहेका छन्। तर स्थानीयले भने त्यहाँ सिंह सतल रहेको र सोही माथि व्यक्तिले घर बनाएको दावी गरेका छन्। बचपनदेखि स्थानीय बासिन्दा पनि हुँ र यहीँको साधु महन्त पनि हुँ र हामीले देख्दाखेरि त्यहाँ सन्यासी अखडा सकेपछि जुन ठाउँमा अहिले कठघेरा भन्छु, म त त्यसलाई घर पनि भन्दिनँ किनभने त्यो कठघेरा हो र त्यो ठाउँमा सिंहको स्तम्भ थियो। जुन भीमसेन थापाले नेपालको पहिलो पुल भीमसेन थापाले नेपालमा बन्यो त्यो पुरातत्व अभिलेख छ। त्यसैको स्तम्भको रूपमा र त्यसलाई चाहिँ नि यो सिंहको स्तम्भले सिंह सतल भनिन्थ्यो। त्यो जुन अहिले अखडाहरू छ त्यसलाई सिंह सतल भनिन्थ्यो। र अब त्यो सिंह सतललाई चाहिँ नि जो व्यक्तिले आफ्नो नाममा गर्यो कसरी गर्यो। बागमती सभ्यता एकीकृत विकास समितिले थापाथलीदेखि टेकु दोभानसम्म एसियन विकास बैंकको सहयोगमा 3 चरणमा नदी सुधार परियोजना सञ्चालन गरिरहेको छ। परियोजनाको पहिलो चरणमा टेकु दोभानदेखि टेकु पुलसम्म, दोस्रो चरणमा टेकु पुलदेखि टुकुचा बागमती दोभानसम्म र तेस्रो चरणमा टुकुचादेखि थापाथली पुलसम्मको खण्डमा पर्ने सम्पदा पुनर्निर्माण तथा मर्मत सम्हार र नदी क्षेत्रको सुन्दरता बढाउने काम भइरहेको छ। सम्पदा क्षेत्रभित्र व्यक्तिको स्वामित्व दावी भएको अवस्थाबाट परियोजना रोकिने अवस्था आउन नदिनुका साथै कानुनी र व्यावहारिक दुवै विधिको उपयोग गरेर समस्याको समाधान गर्दै जाने वडाले जनाएको छ।
दर्शकबिनी यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।